प्राचीन हिन्दू संस्कारमा महिलाको 32 लक्षणको परिकल्पना गरिएको छ। 32 लक्षणले युक्त महिलालाई पूर्ण गुणी संस्कारी मानिन्छ। मानिसमा राम्रो नराम्रो दुवै गुण हुन्छ। सबै राम्रो गुणले मात्र भरिपूर्ण हुन्छ भन्ने छैन। यद्यपि केही राम्रो स्वभाव र व्यवहारले पनि मानिसलाई उन्नत बनाउँछ। उनीहरूको स्वभाव, सत्कर्म, सद्विचारले परिवारलाई समृद्ध तुल्याउँछ। एक यस्तो महिला जो आफ्नो पति बराबर हुन्छन्, परिवारमा उनको उपस्थिति अहम हुन्छ, उनले शालीन व्यक्तित्व निर्माण गरेकी हुन्छन्, परिवार एवं पतिप्रति श्रद्धाभाव राख्छिन्। ती महिला जो सांसारिक घटनाको बारेमा जानकारी राख्छिन्, उनी बुद्धिमान र शिक्षित हुन्छन्। ती महिला जो आसपासका माहौलमा सतर्क रहन्छन्, सबैसँग समान र सौहार्दपूर्ण व्यवहार गर्छिन्। ती महिला जो धर्मलाई सम्मान गर्छिन्, सामाजिक दायित्व बोध पनि गर्छिन्। ती महिला जो हिफाजत एवं जतन गर्ने स्वभावका हुन्छन्, बचत गरेर घरलाई आर्थिक रूपले समृद्ध बनाउन सहयोग गर्छिन्। ती महिला जो आफ्नो परिवारमा आइपर्ने सङ्कटबाट पार लगाउन हर सम्भव प्रयास गर्छिन्, उचित समयमा उचित निर्णय एवं सल्लाह दिन्छिन्। ती महिला जो एकदमै धैर्यवान हुन्छन्, प्रतिकूल परिस्थितिमा पनि आफूलाई सम्हाल्न सक्छिन्। ती महिला जो सबैलाई प्रेमपूर्वक व्यवहार गर्छिन्। ती महिला जो आफूभन्दा ठुलाको सम्मान गर्छिन्, उनीहरूको सरसल्लाह लिन्छिन्। ती महिला जसलाई पाक कलाको राम्रो ज्ञान छ।